आज ट्रक माइला स्मृति सार्वजनिक भवन में सुके खंड स्वास्थ्य विभाग का आनंद प्रधान अनि अवकाश राय स्वास्थ्य अधिकारी लगायत तीन का 8 जना टोली द्वारा वर्तमान कोरोना वायरस को महामारी में बाहर फसेका रेड जोन बाजा गांव क्षेत्र में आएर होम क्वारेन्टाइन में बसेका व्यक्तिहरुको एक दिन को स्वास्थ्य शिविर राखेर ती व्यक्तिहरुको स्वास्थ्य जांच गरिएको छ। यसरी स्वास्थ्य शिविर में आएका डॉक्टर को टोलीलाई रालको जांच गर्न अघि समाज में सभापति सचिवले खदा लगाएर स्वागत सम्मान जनाएका छन्। त्यस 4 वटा समाज अनि अराजनीतिक संगठन संघर्ष एवं विकास समितिले बीएमओलाई घुम भन्ज्याङ क्षेत्रमा एउटा स्वास्थ्य केन्द्र झट्ट सुरु गरिदिने भनी ज्ञापन पत्र पनि चढाएका छन्। सम्पूर्ण च्यानल हेरेर बस्नुभएको आज फार्मेसी फर्म दर्शकहरूलाई हुन डकमा स्क्रिनिङ सर्जरी भवनमा आज जुन चाहिँ सुकेबाट आएर बिएमओको अन्डर ब्लक सुके ब्लक हेल्थबाट आउनु भएर उहाँले आज होम क्वारेन्टाइनमा बसेको जति पनि छन् जो चाहिँ रेड जोनमा बसेको 6 वटा रेड जोन गुजरात महाराष्ट्र चेन्नई राजस्थानबाट आएको जति पनि हाम्रा होम क्वारेन्टाइनमा बसेका छन् ती व्यक्तिहरूलाई आज यहाँ खोप टेस्ट गरिएको छ। यसको निम्ति हामी बिओमो सुके बिओमोको जति पनि स्टोर थ्रुबाट ब्लक सेनिटरी इन्सपेक्टर इन्सोर र उहाँकोबाट 2 शब्द म के छ तपाईँको के छ आज तपाईँहरूको केस अहिले तपाईँले सबै जग्गा हुँदैछ कि यो हाम्रो सुके पोखरी सबै ब्लकमा हामी पोखरीबुङ माने भन्ज्याङ मगरछोक गुन्डा सुनादा होइन सिमाना सबै जग्गा हामीले सब त्यस्तो कन्टिन्युस रेगुलर डेली यहाँका रुमको स्टाफ ल्याब टेक्निसियन एनएम सुपरभाइजर सबैजना उपस्थित छ। त्यसमा तपाईँले आज यहाँ घुममा जुन चाहिँ यो एउटा मतलब त्यहाँ हो अब तपाईँहरूको टार्गेट चाहिँ कतिजना जस्तो हुनुपर्छ? अब टार्गेट त हामी भन्न सक्दैन, यो टार्गेट चाहिँ यहाँको स्टाफले नै बताउनु टार्गेट 30-40 छ। हामीले यहाँ हामीले अस्ति मात्रै आजभन्दा 1 हप्ता अगाडि सुनादामा चाहिँ 60 जनालाई भयो। म तपाईँलाई आज यो बसेको धन्यवाद दिन चाहन्छु र दार्जिलिङ परिवार सशक्त संगठन समूह जीवन ज्योति समाजका प्रतिनिधिहरूलाई धन्यवाद पनि दिइरहेको छौँ र हामीले सुके बिओमोलाई हामीले यो घुम क्षेत्रमा भन्ज्याङ क्षेत्रमा चाहिँ एउटा स्वास्थ्य केन्द्र पनि राखिदियोस् भन्ने एउटा हामीले ज्ञापन दिएका छौँ। हुन्छ, हामी यो कुरा चाहिँ म अब व्यवस्थामा भोलि मन्डे हजुर कहिले हुन्छ बसेर कुराको तपाईँले चिठी दिनुभएको रहेछ त्यो कुरा विषय लिएर म व्यवस्थामा यो कुरा कुरा गर्छु। अन्त तपाईँको स्वास्थ्यको तपाईँले के भन्नुभएको यसमा चाहिँ यहाँ त हेल्थ केयर उयो अलरेडी छँदैछ अलरेडी छ तर हाम्रो होम क्षेत्र खासमा मैले खासमा हेरेमा चाहिँ एउटा चाहिँ तपाईँले एउटा सेन्टर हुनुपर्छ हजुर जस्तै अहिले होम क्वारेन्टाइनमा बसिरहेको छ एएनएमहरू चाहिँ थप्दैन कम्ती छ एएनएमको सङ्ख्या पनि अलिकति राम्रो हुन्छ कि कसो हुन्छ किनभने अब भोलिकै दिन हाम्रो क्षेत्रमा 4-5 जना बिजिनेस होम क्वारेन्टाइनमा किनभने यो हाम्रो मात्रै होइन अब सारा माने दार्जिलिङ डिस्ट्रिक्टभरिको खरसाङ कालिम्पोङको होइन मिरिकको म्युनिसिपल एरियाको सबैको जो स्वास्थ्य टेस्ट भएर जान्छ लाइनमा अब नै अब जिल्ला नम्बर सबै उसको रिपोर्ट आउँछ जो जसको पार्टी छ उनीहरूको नाम नम्बर उनीहरूको आइडी नम्बर आएको छ त्यो आइडी नम्बरमा चाल्दैहाल्छ पोजिटिभ नेगेटिभ यो तपाईँले बहिनीहरूबाट जानकारी पाइहाल्नुभएको छ।
तपाईँलाई धेरै धन्यवाद। र अर्को कुरो जुन चाहिँ यो आज कार्यक्रम राखिदिनु भयो हाम्रो पञ्चायतको सेक्रेटरीले मलाई हिजो अस्ति भएको थियो नभए फोन गरेको थियो सर तपाईँले यसो गरिदिनुहोस् न भनेर म पनि यहाँ सङ्घर्ष भित्र किनकि हामी एनजिओ टिम छ चर्चासम्म टिमले चाहिँ हामीले काम गर्नु लगातार रूपमा निरन्तरता पूर्वक नै भइरहेको छ। तपाईँको टिमलाई सुकेबाट आउनुभएको हेल्थको टिमलाई डक्टरहरूले पनि र यहाँमा अलिक खट्नु भएको आशाकर्मी यहाँ जुन चाहिँ आँगनबारीले गरिरहेको छ उनीहरू सबै सबैलाई धन्यवाद दिँदै आज तपाईँको म पनि सुकेको स्टाफको थ्रुबाट तपाईँको एनजिओ तपाईँको समाज यहाँको पञ्चायतको स्टाफ र यहाँको हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूले घटना उहाँहरूलाई पनि मेरो हाम्रो सुके ब्लकबाट सुके ब्लक हेल्थबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।